प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीयता भित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाउनु भएको छ। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश एकमा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय मन्त्रालयका मन्त्रीहरूले एउटा प्रदेशको भन्दा 5-6 गुणा बढी बजेट राखेको भए पनि जिल्ला जिल्लामा संघीय सरकारले भन्दा प्रदेश सरकारले बढी योजना बनाएको दावी गर्नुभयो। उहाँले संघको नेतृत्वले आफै अधिकार र बजेट मुठ्याएर प्रदेश सरकार र स्थानीय सरकारलाई निमछरो बनाई आलोचना गरिरहेको आरोप लगाउनुभयो। उहाँले प्राप्त बजेट र अधिकार नदिँदा पनि प्रदेश सरकारको योजना संघीय सरकारको भन्दा बढी रहेको भन्दै प्रदेशमा नै आएर योजना गणना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिनुभयो। मुख्यमन्त्री राईले संघीय सरकारले अधिकार र बजेट प्राप्त नदिँदा पनि प्रदेशले आफूले राम्रो काम गरेको उल्लेख गर्दै अनावश्यक समीक्षा र आलोचना नगर्न चेतावनी दिनुभयो। मुख्यमन्त्री राईले संघले पैसा र अधिकार दिए विकासका काम कसरी हुन्छन् भनेर देखाउने योजना प्रदेशसँग रहेको दावी गर्नुभयो। उहाँले प्रदेश सरकारको बजेट 5 वर्षमा 14 पिच सडक बनाउन नसक्ने गुनासो गर्नुभयो। उहाँले संघीयता नै चाहिएको हो भने राष्ट्रिय गौरवका आयोजना बाहेकका योजनाहरूको रकम प्रदेशलाई दिनुपर्ने बताउनुभयो। यो संघीयता भित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको छ। म चुनौतीका साथ म अहिले प्रधानमन्त्रीलाई पनि चुनौती दिन सक्छु। म आज जिल्ला जिल्लामा तपाईँको केन्द्र सरकारको योजनाहरू बढी छन् कि प्रदेश सरकारको योजनाहरू बढी छन्? म चुनौतीका साथ केन्द्रको अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई, भौतिक पूर्वाधार मन्त्रीले मात्रै हाम्रो सिङ्गो प्रदेशको बजेटको भन्दा 5-6 गुणा बढी बजेट मुठ्याएर बस्नु भएको छ। तर पनि आउनुहोस् हेरौँ, जिल्ला जिल्लामा तपाईँहरूको बढी योजनाहरू छन् कि हाम्रा योजनाहरू बढी छन्? त्यसो भएको हुनाले अरूको बारेमा छलफल गर, तर विकासको तानाशाहीकरण भएको छ। आज सङ्घको एउटा पनि योजना जिल्लामा नपरेर सांसदहरूले रोस्टममा गएर रातो किताब फिर्ता गर्दैछन्, केन्द्रमा मौन धारण गर्दैछन्। तर हामीले सयौँ सयौँ योजना साल बसाली हामीले हालिरहेका छौँ। यो प्रदेश संरचना भएको भए आज हाम्रा यी सोलुखुम्बु ताप्लेजुङले पिच बाटो देख्नको लागि अरू कयौँ दशक पर्खिनु पर्थ्यो होला। तर हामीले यो प्रदेशमा सबै निर्वाचन क्षेत्रमा पक्की सडकको कार्यक्रम गरेका छौँ, ठुला ठुला पिचका कार्यक्रम गरेका छौँ।